सम्माननीय अध्यक्ष महोदय, नेपाली जनताले नेपालको आफ्नो देशको आफ्नो मातृभूमिको सम्पूर्ण भूभाग समेटेको नक्सा प्राप्त गरेका छन् र नयाँ नक्सा अनुसार संविधानको अनुसूचीमा आवश्यक परिवर्तन गर्न सरकारले संसदमा संविधान संशोधन विधेयक पनि दर्ता गरिसकेको छ। नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षाको दिशामा, आफ्नो भूभाग प्राप्तिको दिशामा चालिएको यो ऐतिहासिक पहलकदमी हो र यो ऐतिहासिक कोसे ढुङ्गा बन्न पुगेको छ। यस निम्ति म सरकारलाई र यो निर्णयसम्म पुग्न योगदान पुर्याउने हुने सबैलाई धन्यवाद दिन चाहन्छु र प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले यो सबै प्रक्रियामा संविधान संशोधन विधेयक सहितलाई समर्थन गर्ने जो निर्णय गरेको छ त्यसको स्वागत गर्दै प्रतिपक्षी दललाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब हामी यो नक्सा सँगसँगै हाम्रो मुख्य काम भने अब हाम्रो अतिक्रमित भएको भूभाग प्राप्त गर्नु हो। त्यस दिशातिर सरकार गम्भीरतापूर्वक अगाडि बढ्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा नै प्रश्न पारिसक्नु भएको छ र राष्ट्रिय एकतासहित हामी सबै त्यो दिशातिर अगाडि बढ्ने दिशा ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति म सबैलाई आह्वान गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हाम्रो नेपालको सम्पूर्ण भूभाग समेटेको नक्सा अहिले मात्रै किन प्रकाशित भयो भन्ने लाग्न सक्छ। हाम्रो त्यो भूभाग अतिक्रमण हुँदा तत्कालै हामीले प्रतिवाद किन गरेनौँ भन्ने पनि हामीलाई लाग्न सक्छ। त्यो स्वाभाविक हो। तर म सबैलाई तिनवटा कुरामा ध्यान दिन अनुरोध गर्न चाहन्छु। एउटा, नेपालको कुनै पनि शासक र सरकारले सुगौली सन्धि पछाडि कुनै अर्को सन्धि वा सम्झौता गरेर नेपालको कुनै भूभाग कसैलाई दिएको छैन। यो कुरा स्पष्ट हुन म अनुरोध गर्न चाहन्छु। दोस्रो, अहिले यो लिम्पियाद्वारा कालापानी र लिपलुक सहितको हाम्रो पश्चिमी भूभाग भारतद्वारा अतिक्रमण भएको हो। त्यो अतिक्रमित भूभाग हामीले प्राप्त गर्नुपर्दछ र अतिकृत भूभागमा भएका विदेशी सैनिक र सुरक्षाकर्मीहरू फिर्ता गरिनुपर्दछ भन्नेमा नेपालका सबै राजनीतिक पार्टीहरू, नेपालका सबै सामाजिक शक्तिहरू, नेपालका सबै देशभक्तहरू, नेपालका सम्पूर्ण जनता एक ठाउँमा छन्। आजको मुख्य आवश्यकता यो। त्यसैले तेस्रो कुरो, जहाँसम्म छ हाम्रा कमी कमजोरी कहाँनिर भयो होला र नक्सा चाहिँ अहिले प्रकाशित हुन पुग्यो, हामीले त्यो भूभागहरू अहिलेसम्म किन प्राप्त गर्ने ठोस पहलकदमी अगाडि बढाउन सकेनौँ होला भन्ने पीडाको अनुभूति हुनसक्छ। तर म सबै राजनीतिक पार्टीहरूलाई, सबै इतिहासविदीहरूलाई, नागरिक समाजलाई र सबै बौद्धिक व्यक्तित्वहरूलाई र सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। इतिहासको अध्ययन हामी पछाडि गर्दै गरौँला, कमजोरीको समीक्षा हामी पछाडि गर्दै गरौँला, आज भने हामी आरोप प्रत्यारोपमा लाग्ने बेला होइन। हामी सम्पूर्ण नेपालीहरू एक झिकको भएर यो ऐतिहासिक पहल कदमलाई भूमि प्राप्त गर्ने बिन्दुसम्म अगाडि बढाउन जरुरी छ। त्यसको निम्ति पनि म सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हामी हाम्रो छिमेकी मित्र राष्ट्र भारत सहित सबैसँग कूटनीतिक वार्ता मार्फत नै हाम्रा समस्याहरू समाधान गर्न चाहन्छौँ। हाम्रो भूभाग एउटा छिमेकी मित्र राष्ट्रले किन अतिक्रमण गरे होला र त्यो अतिक्रमित भूभाग हामीले प्राप्त गर्नुपर्छ र हामीलाई फिर्ता गरिनुपर्छ भनेर हामीले भन्दा उल्टो हामीमाथि किन आरोप लगाइयो होला भन्ने सन्दर्भमा हामीमा कतिपय बेला आक्रोश र आवेग उत्पन्न हुन पनि सक्छ। तर म सबैलाई अनुरोध गर्न चाहन्छु, नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालका सबै राजनीतिक पार्टी र सामाजिक शक्तिहरूलाई, हामीले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ। डिप्लोमेसी नै
अहिलेको विश्वमा डिफेन्सको पहिलो लाइन हो. डिप्लोमेसी इज द फर्स्ट लाइन अफ डिफेन्स. त्यसकारण हामीले कूटनीतिक संवादद्वारा नै यो समस्याको समाधान गर्नुपर्छ र हामीले हाम्रो अतिक्रमित भूमिकालाई फिर्ता गर्नुपर्छ. त्यसैले हामी कोही पनि आवेगमा नआउँ, आक्रोशमा नआउँ, उत्तेजनामा नआउँ, कसैलाई उत्तेजित पार्ने काम पनि नगरौँ र कूटनीतिक संवादमा केन्द्रित भएर यो समस्याको समाधान पनि गर्ने दिशातिर अगाडि बढौँ भनेर म अपिल गर्न चाहन्छु र हाम्रो छिमेकी मित्र राष्ट्र भारतलाई पनि छिटोभन्दा छिटो कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गर्न तत्काल संवादमा आउन अपिल गर्न चाहन्छु ताकि हामीले यसलाई सकारात्मक ढङ्गले ऐतिहासिक तथ्य र प्रमाणको आधारमा समाधान गर्न सकौँ र दुईटा देशको छिमेकी मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ गर्न सकौँ. तर हामीले यसरी हाम्रो सरकारले राजनीतिक पार्टीहरू र सम्पूर्ण नेपाली जनता कूटनीतिक संवादको माध्यमबाट यो समस्यालाई सकारात्मक ढङ्गले समाधान गर्न चाहिरहेको बेलामा र त्यसको प्रस्ताव राखिरहेको बेलामा भारतका अहिलेकै पदमा बहाल भारतीय सेनापति, भारतीय विदेश मन्त्रालयका पूर्व सचिव जस्ता कैयौँ व्यक्तित्वहरूले हामीमाथि आरोप लगाउनु अत्यन्तै खेदजनक छ. म स्मरण गराउन चाहन्छु, विश्वमा करिब करिब औँलामा गन्न सकिने देशहरू मात्रै साम्राज्यवादबाट मुक्त भएर उपनिवेश नबनिरहेको अवस्थामा त्यो देशमध्ये नेपाल पनि एउटा थियो. दक्षिण एसियामा अरू सारा उपनिवेशको शिकार भएको अवस्थामा, उपनिवेश भएको अवस्थामा हामी स्वाधीन र स्वतन्त्र देशका रूपमा रह्यौँ र शिर ठाडो गरेर अगाडि बढ्यौँ. त्यस्तो देशको जनताले आफ्नो भूमि प्राप्त गर्नका निम्ति आवाज उठाउने स्वाभाविक हुन्छ. त्यसको निम्ति उनीहरूलाई अरू कसैको उत्साहट आवश्यकता पर्दैन, कसैको आड चाहिँदैन. हामी त्यसका निम्ति सक्षम छौँ भनेर इतिहासले प्रमाणित गरिसकेको छ. त्यसैले म सबै ती मित्रहरूलाई त्यस प्रकारको गल्ती नगर्न र त्यसलाई सच्याउन अनुरोध गर्न चाहन्छु र हामीले यो कुरालाई गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने हुन्छ. आरोप त्यही पनि तथ्यहीन आरोपले हाम्रो दुईटा देशको सम्बन्धलाई सुधार गर्ने कुरामा समस्या उत्पन्न गर्ने, अहिले देखा परेका समस्याहरूलाई समाधान गर्नमा बाधा उत्पन्न गर्ने बाहेक केही पनि काम गर्दैन. त्यो दिशातिर पनि म विशेष ध्यान आकर्षण गर्न चाहन्छु. यदि सम्बन्धित व्यक्तिहरूले नसच्याएको अवस्थामा पनि भारतीय सरकारले यसलाई व्यवहारमा सच्याएर देखाउनु पर्ने आवश्यकताप्रति म ध्यान आकर्षण गर्न चाहन्छु. यस्तो अवस्थामा हामी सबैले नेपाल सरकार, भारत सरकार, नेपाली जनता र भारतीय जनताले सबैले बुझ्नुपर्ने कुरा के हो भने नेपाल र भारत बीचको सम्बन्ध खालि छिमेकी सम्बन्ध वा कूटनीतिक सम्बन्ध मात्रै होइन, हाम्रो दुईटा देशको बीचमा ऐतिहासिक कालदेखि अत्यन्तै बहुआयामिक सम्बन्ध छ. सामाजिक सांस्कृतिक सम्बन्ध छ, जनस्तरको सम्बन्ध छ र यो सम्बन्धलाई हामीले आफ्नै विशिष्टता सहितको बहुआयामिक सम्बन्धको रूपमा लिँदै आएका छौँ र त्यो कुरा सत्य हो. त्यसकारण यो हाम्रो सम्बन्धलाई कसरी सुदृढ गराउने हाम्रो ध्यान त्यतातिर जानु जरुरी छ. त्यसको सन्दर्भमा हामी प्रश्न पार्न चाहन्छौँ कि नेपाल र भारतको बीचको मैत्री सम्बन्धको विकल्प अरू कुनै हुन सक्दैन. नेपाल र भारतको बीचको मैत्री सम्बन्धको विकल्प अझ राम्रो, अझ सुदृढ मैत्री सम्बन्ध हो. त्यसमा हामी एकदम स्पष्ट छौँ र दृढ रूपले प्रतिबद्ध छौँ. त्यसै गरी हाम्रो दुईटा देशको बीचको यो सम्बन्धको परिप्रेक्ष्यमा कोही पनि नेपालको सरकार, कुनै सरकार, राजनीतिक पार्टी र कुनै पनि नेपाली भारत र भारतीय जनताको विरोधी हुनै सक्दैन. हामी त्यस्तो कल्पना पनि गर्न सक्दैनौँ. तर हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितका रक्षा गर्नु अरू
कुनै पनि देशको नागरिकको कर्तव्य भए जस्तै हाम्रो पनि आफ्नो कर्तव्य हो। हाम्रो त्यो कर्तव्यका पक्षमा हामी लागिरहँदा त्यसलाई अरू कुनै देशले हाम्रो विरोध भयो भनेर सोच्नु उपयुक्त हुँदैन, त्यसरी सोच्न मिल्दैन। त्यसतर्फ पनि म भारतीय सरकार र भारतीय मित्रहरूलाई विशेष अनुरोध गर्न चाहन्छु कि हामी कुनै पनि हालतमा भारतको विरोधी हुन सक्दैनौँ, छैनौँ, तर नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको पक्षमा उठ्नु कर्तव्य हो, उभिन्छौँ र त्यसको पक्षमा हामी निरन्तर लागि नै रहन्छौँ। हो, हामी यो पनि स्पष्ट पार्न चाहन्छौँ कि हामी कुनै पनि छिमेकीसँग विशेष राजनीतिक सम्बन्धमा रहन चाहन्नौँ। हामी कसैको पनि सुरक्षा अवधारणाभित्र, सुरक्षा छाताभित्र रहन चाहन्नौँ। हामी कुनै पनि छिमेकीको विरुद्ध कुनै पनि कार्ड खेल्न चाहँदैनौँ। हामी दुवै छिमेकीहरूसँग अत्यन्तै मित्रवत सम्बन्ध राख्न चाहन्छौँ, समनिकटताको सम्बन्ध राख्न चाहन्छौँ। दुवै छिमेकीहरूसँग हाम्रा विशिष्ट आयामहरू सहितका सम्बन्धहरू छन्, ती सम्बन्धहरूलाई हामी स्वीकार गर्छौँ र त्यसलाई आत्मसात गर्छौँ र त्यसलाई बलियो बनाउन चाहन्छौँ। त्यसैले यो कुरोलाई आत्मसात गरेर हामीले हाम्रो यो सम्बन्धलाई सुदृढ बनाउनुपर्ने आवश्यकता छ। म यो पनि भन्न चाहन्छु, नेपाल र भारतको बिचमा जस्तो प्रकारको ऐतिहासिक, सामाजिक, सांस्कृतिक सहितका सम्बन्धहरू छन्, यो सम्बन्धलाई हामीले ठिक ढङ्गले अगाडि बढाउन सक्यौँ आजको आवश्यकता मुताबिक भने विश्वमै छिमेकी देशहरूको बिचको अनुपम र उदाहरणीय सम्बन्ध बन्न सक्छ। हामी त्यस्तो सम्बन्ध बनाउन प्रतिबद्ध छौँ र हामी त्यसका निम्ति खुल्ला छौँ र आफ्नो तर्फबाट सम्पूर्ण कुरा गर्न प्रतिबद्ध भएको कुरा पनि जानकारी गराउन चाहन्छौँ। तर नेपाल भारतको बिचमा यस्तो हुँदाहुँदै पनि केही समस्याहरू देखा परे। हाम्रो समस्याहरूको आयामलाई हेर्दा चार आयामका सम्बन्धहरू छन्, समस्याहरू छन्, चार पक्षमा हाम्रा समस्याहरू छन्। एउटा नेपाल भारत सीमा समस्या, त्यसको अहिलेको एउटा ठोस अभिव्यक्ति हाम्रो पश्चिमी सीमा लिम्पुधरा, लिपिलेख, कालापानी सहितको हाम्रो भूभाग अतिक्रमण भएको छ, भारतले अतिक्रमण गरेको छ। त्यस्तै सुस्तामा हाम्रो भूमि अतिक्रमित भएको छ, सुस्तावासीहरू बिचल्लीमा छन्, हाम्रो भूभाग त्यहाँ पनि एउटा भारतद्वारा कब्जा गरिएको छ। विभिन्न ठाउँहरूमा सीमा स्तम्भहरू खोलिएका छन्, सीमाका विभिन्न भागहरूमा हाम्रो भूभाग अतिक्रमणमा परेको छ। त्यसकारणले एउटा प्रमुख समस्या सीता सीमा अतिक्रमणको समस्या हो। यो सीमा अतिक्रमण अन्त्य गरेर, बन्द गरेर नेपालको भूभाग, ऐतिहासिक तथ्य र प्रमाणहरूले पुष्टि गर्ने भूभाग हामीले प्राप्त गऱ्यौँ, हामीलाई फिर्ता गऱ्यौँ भने मुख्य समस्या समाधान हुनेवाला छ। दोस्रो समस्याको पक्ष हो, हामीमाथि दुईटा बीचमा इतिहासको विरासतमा रहेका असमान सन्धि सम्झौता। हामीले ती असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गरेर त्यसलाई खारेज गर्ने वा आवश्यकता अनुसारको, आजको आवश्यकता अनुसारको नयाँ सन्धि सम्झौताद्वारा प्रतिस्थापन गर्नुपर्ने आवश्यकता छ। त्यसमध्ये 1950 सन्धि, हामी सबै सिङ्गुर नेपाल एक भएर त्यसमाथि पुनरावलोकन गरौँ र आवश्यकता अनुसार त्यसलाई नयाँ पारस्परिक सम्मान र समानतामा आधारित नयाँ सन्धिद्वारा प्रतिस्थापन गरौँ भनिराखेका छौँ। यस प्रकारको असमान सन्धिलाई खारेज गरेर हामी सम्बन्धलाई सकारात्मक दिशातिर लैजान सक्छौँ। तेस्रो कुरा, हाम्रो सम्बन्धमा रहे अर्को समस्या के हो भने हामीले यो बिचमा पनि देखिराखेकै छौँ कि हाम्रो बिचमा आन्तरिक मामिलामा कति बेलामा हस्तक्षेप हुने गरेको छ। हामी चाहन्छौँ यस प्रकारका कामहरू नहोस्। अहिले यो परिवर्तन पछाडि नयाँ संविधान जारी गरिसकेपछि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने प्रवृत्तिलाई हामीले पछाडि धकल्न सफल भएका छौँ र त्यसबाट देशलाई मुक्त राख्ने प्रक्रियामा छौँ। तर हामीले धकल्न नपरोस्, भारतको संस्थापन पक्ष, भारतको सरकारले नै त्यसबारेमा आफ्नो आत्मालोचना गरेर त्यस प्रकारका सबै प्रवृत्तिहरूलाई सच्याउन जरुरी छ। हामीले नेपालको संविधान जारी गर्दाखेरि भारत सरकार र भारतीय जनता खुसी हुनुपर्ने हो। 60 वर्षदेखि नेपाली जनताले लगातार सङ्घर्ष गरेर जो संविधान आफ्नै
चाहिँ जनताका प्रतिनिधिद्वारा आफैले जारी गरे त्यसमा छिमेकी मित्रराष्ट्र खुसी हुनुपर्ने हो, तर हामीले नाकाबन्दीको सामना गर्नु पर्यो। यस प्रकारका घटनाहरू बेला बेलामा हुने गरेको छ, त्यसै कारणले गर्दाखेरि यस प्रकारको हस्तक्षेप भएन भने पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ आर्थिक क्षेत्रमा पनि उत्पीडनको अनुभूति कतिपय बेला गर्नु परेको छ। कोशी गण्डकी सम्झौताहरू र पारावान जस्तो हाम्रो आफ्नो अधिकारका सन्दर्भमा नि बेला बेलामा हामीले सङ्घर्ष गर्नु परेको र पारावान अधिकारका निम्ति सङ्घर्ष गर्दा कतिपय बेला नाकाबन्दी बिहोर्नु परेको स्थिति पनि छ। त्यसले यो चार प्रकृतिका जो समस्याहरू छन् यो समस्याहरूलाई हामीले सकारात्मक ढङ्गले समाधान गरेर नेपाल भारत सम्बन्धलाई आजको युगको आवश्यकता अनुसार सुदृढ असल छिमेकी मैत्री सम्बन्धमा बदल्न जरुरी छ र त्यो सम्भव छ। अब यही कुरालाई ध्यान दिएर दुईटा देशको बिचमा 2016 इपिजी अर्थात् एमिनेन्ट पर्सन ग्रुप बन्यो। प्रभुत्व व्यक्तिहरूको त्यो समूहलाई दुवै सरकारले सहमतिको आधारमा 5 कार्यादेश दियो। त्यो 5 कार्यादेशमध्ये 3 कार्यादेश महत्त्वपूर्ण छन्। हाम्रा सम्बन्धहरूलाई आजको आवश्यकता अनुसार नयाँ उचाइमा उठाउनलाई दिएका 3 कार्यादेश मध्ये 5 कार्यादेश मध्ये 3 कार्यादेशमा पहिलो हो हाम्रो सम्बन्धलाई आजको 21 शताब्दी अनुरूप बनाउनका निम्ति सबै सन्धि सम्झौताको पुनरावलोकन गरेर कसरी त्यसलाई अगाडि बढाउने भन्ने बारेमा आवश्यक सुझाव दिने। दोस्रो, हाम्रो राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक सबै सम्बन्धहरूलाई राम्रो बनाउन र विश्वासलाई अझ सुदृढ बनाउनका निम्ति दुवै सरकारले गर्नुपर्ने उपायहरू के हुन्, चाल्नुपर्ने कदमहरू के हुन्, त्यसबारेमा सुझाव दिने। र तेस्रो, आजको शताब्दीले माग गरे अनुसार हाम्रो सम्बन्धलाई सुदृढ बनाउनका निम्ति परिवर्तन गर्नुपर्ने बदल्नुपर्ने संरचनात्मक फ्रेमवर्क ढाँचा के हो, संरचनात्मक सुधार के हो, यो बारेमा सुझाव दिन इपिजी गठन गरियो र इपिजीले धेरै मेहनत गरेर सहमतिमा प्रतिवेदन तयार गर्यो। यो सहमतिको प्रतिवेदनलाई सबभन्दा पहिले भारत सरकारको तर्फबाट भारतीय प्रधानमन्त्री बुझ्ने समझदारी बनाइयो, तर भारतले अहिलेसम्म इपिजी प्रतिवेदन बुझेको छैन। यसले हामीलाई दुःखी बनाएको छ। हामी फेरि पनि छिटोभन्दा छिटो इपिजी प्रतिवेदन बुझ्न अनुरोध गर्न चाहन्छौँ र त्यसलाई हामी कुनै पनि बेला बुझ्न तयार छौँ र इपिजी प्रतिवेदन जो सहमतिको आधारमा तयार भएको छ त्यसलाई ग्रहण गरेर हामी टेबलमा राखौँ। टेबलमा राखेर हामी छलफल गरौँ र त्यसका सुझावहरूको आधारमा हाम्रो दुईटा देशको सम्बन्धलाई नयाँ उचाइमा लैजान पहल गरौँ। यो बारेमा पनि म विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै म यो पनि भन्न चाहन्छु कि त्यसैले नेपाल भारत सम्बन्धका सन्दर्भमा यस सम्पूर्ण पक्षलाई हेरेर हामी कसरी अगाडि बढ्ने, 3 आधारमा हामी अगाडि बढ्यौँ भने हाम्रो सम्बन्ध उदाहरणीय हुन्छ, अनुपम हुन्छ, हाम्रा समस्याहरू धेरै तुरुन्तै समाधान हुन्छन् र हामीले चाहिँ नयाँ उचाइमा हाम्रो सम्बन्ध अगाडि बढाउन सक्छौँ। त्यो भनेको के हो भने 3 आधार तयार हुनुपर्छ। एउटा, हाम्रो सार्वभौमिकता, सोभरेन इक्वालिटी, सार्वभौमिक समानताको सिद्धान्त, त्यो अन्तर्गत दुवै देशको सार्वसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र को पालना र अहस्तक्षेपको नीति, यति भयो भने हामी चाहिँ अगाडि बढ्ने मूल आधार तयार हुन्छ। दोस्रो, हामीले म्युचुअल बेनिफिट र सेयर्ड प्रस्पेरिटी, दुवै देशको आपसी हित हुने र साझा प्रगतिको दिशातिर अगाडि बढ्ने कुराहरूमा हामी मिलेर जानुपर्छ। र तेस्रो कुरा पनि म भन्न चाहन्छु, हामी दुवै देशको बिचमा दुवै देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र हितको प्रतिकूल नजाने गरी दुवै देशको संवेदनशीलता र जायज सरोकारहरू छन् भने त्यसलाई पनि सम्बोधन गर्न हामी तयार हुनुपर्छ। र नेपालको तर्फबाट म भन्न चाहन्छु, हामी तयार छौँ। हाम्रो राष्ट्रिय सार्वभौमिकताको विरुद्ध जाँदैन कुनै चिज, हाम्रो स्वाधीनता र हितको विरुद्ध जाँदैन, तर भारतको संवेदनशीलता कुनै क्षेत्रमा छ, भारतको जायज सरोकार कुनै छ भने त्यसलाई सम्बोधन गर्न पनि हामी तयार छौँ। यो आधारमा हामी चाहिँ हाम्रो सम्बन्धलाई सुदृढ गर्न सक्छौँ। त्यस निम्ति म विशेष अपिल गर्न चाहन्छु। र त्यसैले गर्दाखेरि म भन्न चाहन्छु कि हामीले वार्ता गरौँ,
कूटनीतिक संवाद को निम्ति छिटो भन्दा छिटो बसौं त्यसको निम्ति म विशेष अपील गर्न चाहन्छु। हालै भारत सरकार को विदेश मन्त्रालयले वार्ताको निम्ति आफ्नो सहमति व्यक्त गरेर अभिव्यक्ति दिएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले पनि हामी वार्ताको निम्ति तयार छौं भनेर भन्नु भएको छ। भारतका थुप्रै मित्रहरूले राजनीतिक मित्रहरू र बौद्धिक क्षेत्रका मित्रहरूले कूटनीतिज्ञहरूले पनि वार्ताद्वारा समस्या समाधान गर्नुपर्छ भनिरहनु भएको छ। ती सबैका प्रति म धन्यवाद दिन चाहन्छु। तर यसलाई व्यवहारमा उतार्नु पर्यो। हामीले हाम्रा आफ्ना दृष्टिकोण अडानहरू छन् तर ऐतिहासिक तथ्यको आधारमा प्रमाणको आधारमा त्यसको समाधान गर्न हामी खुला छौँ र हामी दृढ छौँ। हामी त्यसैले गर्दाखेरि यो नीतिगत रूपमा मात्रै वार्ता स्वीकार गर्ने होइन, हामीले तत्काल छिटोभन्दा छिटो वार्तामा बस्न र यो समस्याको ऐतिहासिक तथ्य र प्रमाणका आधारमा समाधान गर्न र दुईटा देशको बिचको सम्बन्धलाई कुनै पनि चाहिँ अप्ठ्यारोबाट गुज्रन नदिकन अगाडि बढाउन बलियो बनाउन अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा म भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीको एउटा व्यक्तित्वको बारेमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री मोदी जो भारतका प्रधानमन्त्री हुनुहुन्छ उहाँको व्यक्तित्वको बारेमा सबैलाई थाहा छ, उहाँ आध्यात्मिक प्रकृतिको व्यक्तित्व हुनुहुन्छ। त्यो आध्यात्मिक प्रकृतिको व्यक्तित्वलाई यो पनि थाहा छ सबै देशका लोकतान्त्रिक मूल्य मान्यता जस्तै नेपाल एउटा धर्मनिरपेक्ष राज्य हो, धार्मिक स्वतन्त्रतायुक्त राज्य हो, तर नेपालको बहुसङ्ख्यक नेपालीहरू र कुन धर्म दर्शन र संस्कृति मान्दछन्, धार्मिक स्वतन्त्रतालाई सुनिश्चित गर्दै धार्मिक सहिष्णुताको पालना गर्दै नेपाल एउटा हिन्दू धर्म संस्कृतिको पहिचान बोकेको विशिष्ट पहिचान बोकेको समाज पनि हो। यो तपोभूमि हो त्यस अर्थमा उहाँ जस्तो आध्यात्मिक व्यक्तित्वको लागि यो पवित्र भूमि पनि हो। त्यसैले म अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री मोदीलाई, तपाईँलाई सायद तपाईँ जस्तो आध्यात्मिक व्यक्तित्वलाई महाभारतको एउटा प्रसङ्गको सम्झना हुनुपर्छ, स्मरण हुनुपर्छ। महाभारतमा धृतराष्ट्रको महारानी गान्धारीले आफ्नो छोरा दुर्योधनले जब कुरुक्षेत्रको लडाइँमा जान विजयको निम्ति आशीर्वाद लिन आए त्यो बेलामा आशीर्वाद दिन अस्वीकार गर्यो, तर आशीर्वाद दिइन् आफैमाथि विजय प्राप्त गर्न। असत्यको विरुद्ध, आफूभित्र रहेको महत्त्वाकांक्षाको विरुद्ध तिमीले विजय प्राप्त गर्नुपर्छ, त्यस कारण आफैलाई जित भनेर आशीर्वाद दिइन्। आज भारतीय सत्ताको प्रवृत्तिको निरन्तरतामा एउटा प्रवृत्ति अवशेषको रूपमा त्यहाँ होला, तपाईँमा पनि त्यो होला, तर तपाईँले यो बेलामा पशुपतिनाथसँग मुक्तिनाथसँग तपाईँको आध्यात्मिक प्रकृतिको व्यक्तित्वको आधारमा तपाईँले आराधना गर्नुहोस्, तपाईँले शक्ति लिनुहोस्, तपाईँले आशीर्वाद लिनुहोस् र यस्तो तपोभूमि यस्तो पवित्र भूमिको एक इन्च भूमि पनि हामीले लिनु हुँदैन। हिजोको जुन प्रवृत्ति रह्यो अतिक्रमणकारी प्रवृत्ति, कब्जा गर्ने प्रवृत्ति, त्यो प्रवृत्तिलाई सच्याउँछौँ र सत्यको पक्षमा उभिन्छौँ र त्यस आधारमा नेपाल भारतको सम्बन्धलाई सुदृढ गराउँछौँ। त्यस सन्दर्भमा इतिहासको निरन्तरतामा जुन प्रवृत्ति अहिले पनि देखिएको छ त्यो प्रवृत्तिमाथि हामी विजय प्राप्त गर्छौँ भनेर तपाईँले सोच्नुभयो भने र त्यसरी अगाडि बढ्नुभयो भने तपाईँ बधाई र धन्यवादको पात्र हुनेछ र नेपाल र भारतको सम्बन्धलाई आजको सन्दर्भमा नयाँ उचाइमा उठाउन तपाईँको ऐतिहासिक पहलकदमी साबित हुनेछ। म त्यसको निम्ति पनि तपाईँ जस्तो आध्यात्मिक व्यक्तित्वलाई विनम्रतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु र त्यसैले म सबै साथीहरूलाई भन्न चाहन्छु हामी इतिहासका सबै समस्या टेबलमा बसेर समाधान गर्न सक्छौँ। कसैले यताउता तानतुन गरेर यसलाई अप्ठ्यारोमा लैजान प्रयत्न नगरौँ। हामीले पनि इतिहासको तथ्य र प्रमाणको आधारमा वार्ता गरेर समाधान गरौँ भनेका छौँ, त्यसमा हामी दृढ छौँ। भारतका सबै मित्रहरूलाई पनि सरकारसहित सबैलाई यस निम्ति अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, नेपाल भारतको सम्बन्धलाई आज देखा परेका वा आज सिर्जना गरिएका समस्याहरूलाई समाधान गरेर नयाँ सिराबाट अगाडि बढाउने यी सम्भावनालाई पक्रन अपिल गर्दै म अर्को एउटा कुरामा पनि ध्यान आकर्षण गराउन चाहन्छु।
हाम्रो उत्तरी छिमेक चीन हो। चीनसँग पनि हाम्रो असल छिमेकी मैत्रीपूर्ण सम्बन्ध छ। यसको पनि विशिष्टता सहितका आयामहरू छन्। चीनले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको सम्मान गर्ने गरेको कारणले र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने प्रवृत्ति नदेखाएको कारणले चीनलाई हामीले सम्मान नै गर्छौँ र चीनसँगको यो सम्बन्धलाई हामी अझ सुदृढ गर्न चाहन्छौँ। र चीन त्यस्तो मित्र हो जससँग हाम्रो उल्लेखनीय कुनै पनि प्रकारको समस्या छैनन्, असल छिमेकी मैत्रीपूर्ण सम्बन्ध छ, त्यसलाई हामी बलै बनाउन चाहन्छौँ। तर यस सन्दर्भमा चीनलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामा जान अन्जान आँच पुग्ने वा नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको अतिक्रमणमा बल पुग्ने कुनै पनि काम चीनको तर्फबाट पनि हुनु हुँदैन। म ध्यानाकर्षण गराउन चाहन्छु, सन् 2015 भारतीय प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा जुन प्रकारको सम्झौता भारत र चीनको बिचमा भयो त्यो सम्झौतालाई गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न अनुरोध गर्न चाहन्छु। नेपालको लिपुलेख भएर व्यापारिक र सांस्कृतिक आदान प्रदान गर्ने भनेर जुन सम्झौता भयो त्यो सम्झौताले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्दैन, बरु त्यसमा अतिक्रमण गर्ने प्रवृत्तिलाई नै बल पुर्याउँछ। हामीले यो कुरा त प्रष्टै बुझ्नुपर्छ कि त्यो समस्याको रूपमा भए पनि भारतले समेत औपचारिक रूपमा यो विवादित भूमि हो भने स्वीकार गरेको भूमि हो, त्यो भूमिमा कुनै चाहिँ सांस्कृतिक वा व्यापारिक मार्ग नै बनाउनु पर्ने हो र त्यो भूमि भएर त्यो बाटो भएर त्यो नाका भएर त्यस प्रकारको गतिविधि गर्ने हो भने पनि नेपालको समझदारी बिना, नेपालको सहभागिता बिना, त्रिपक्षीय समझदारी बिना त्यो हुनै सक्दैन थियो। त्यसैले म मित्रराष्ट्र चीनलाई पनि त्यो सम्झौताको बारेमा आत्मसमीक्षा गर्न, त्यसबारे आफ्नो स्थिति स्पष्ट पार्न र सच्याउनको लागि विशेष अपिल गर्न चाहन्छु। हामी कुनै पनि कोणबाट यस्तो उदाहरणीय सम्बन्धलाई कुनै पनि कोणबाट कमजोर नहोस् भन्ने चाहन्छौँ, तर यसबारेमा आफ्नो स्थिति स्पष्ट पारेर सच्याउन पनि विशेष अपिल गर्न चाहन्छौँ र सच्चिनेछ भन्ने विश्वास पनि गर्न चाहन्छौँ। त्यसैले यसो भयो भने हामी हाम्रो परराष्ट्र सम्बन्ध जो स्वतन्त्र परराष्ट्र नीतिमा आधारित छ त्यसको आधारमा हाम्रो छिमेकीहरूलाई प्राथमिकता दिने सम्बन्धलाई हामी जो नीति छ त्यसलाई हामी अझ राम्रोसँग व्यवहारमा उतार्न सफल हुनेछौँ भने अन्तर्राष्ट्रिय क्षेत्रमा सबै देशहरूसँग पनि मैत्रीपूर्ण सम्बन्ध राख्न र सबै बहुपक्षीय निकायहरूमा वा क्षेत्रीय निकायहरूमा पनि असाध्यै राम्रो भूमिका खेल्न सक्नेछौँ। तपाईँहरू सबैलाई पनि यस निम्ति म विशेष अपिल पनि गर्न चाहन्छु। त्यसैले गर्दाखेरि म अहिले अरू धेरै कुरा नभनिकन यो सन्दर्भमा फेरि एकपटक सबैलाई विशेष अनुरोध गर्न चाहन्छु र नेपाल भारत सम्बन्धका बारेमा मूलत यति कुरा राख्दै म यसलाई यही अन्त गर्न चाहन्छु र एउटा विषयमा अर्को विषयमा म सम्माननीय अध्यक्षज्यू मार्फत सङ्घीय संसद हाम्रो राष्ट्रिय सभा सबै मान्य सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हामी सबैलाई थाहा छ अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा अहिलेको आर्थिक सङ्कटको स्थितिलाई हेरेर सरकारी कर्मचारीहरूले पाउने भत्ता कटौती गरिएको छ। खाजा भत्ता, बैठक भत्तादेखि अरू थुप्रै प्रकृतिका प्रोत्साहन भत्ता लगायतका भत्ताहरू कटौती गरिएको छ। अर्थमन्त्रीको अधिकार क्षेत्रको सीमालाई ध्यान दिएर उहाँले संसदको माननीयहरूको अधिकार क्षेत्र यो संसदको अधिकार क्षेत्रलाई उल्लङ्घन गर्न नमिले भन्नाले त्यसबारेमा केही भन्न सक्नु भएको छैन। तर आजको आवश्यकतालाई ध्यान दिएर म सङ्घीय संसदका सबै पदाधिकारी र मान्य संसदहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले आजको आवश्यकताको कोणबाट पनि कर्मचारीहरूले भत्ता नलिने तर हामीले लिनु नैतिकताको कोणबाट पनि शोचनीय विषय भएकोलाई भत्ता नलिने निर्णय गरौँ, यस निम्ति पनि विशेष अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com